रेडी छ यस्तो मिठो बनाएको छ होइन म फेरि खाजा पिर्न लागिसक्यो ट्रेन चाहिँ छुट्न लागिसक्यो त्यसै कारण अलिअलि लाग्छ ल ट्रेन चाहिँ आयो होइन अब चाहिँ हामी यसमा चढ्छौँ बाटोमा बसेर खानु पर्यो है वेलकम ब्याक न्यू ब्लग है गाइस ल मैले चाहिँ भोलिको लागि कामको लागि भोलि चाहिँ काम छ ध्वस्त काम छ बिहानदेखि बेलुकासम्म काम छ ब्याङ्क काम क्यास नै हो फेरि ह्यान्ड क्यास भित्र पाइँदैन कसैले लगाइदिन्न लगाइदिए त अब गर्न पनि पाइन्थ्यो होला ब्याङ्क क्यास हो यस भोलिको लागि खाजा रेडी छ यस्तो मिठो बनाएको छ होइन म फेरि खाजा बनाउनु त बबाल मान्छे हो नि त होइन अनि अझै बाँकी छ हो यहाँ यस परिकार पकाउँदैछ फेरि उसको छुट्टै परिकार छ के छ है दाल चाहिँ सकिएको छ हाम्रो दाल लिएर आउनुपर्ने कन्डिसन भएको छ चामल बोराको बोरा छ चामल त्यहाँ छ अनि यस्तो तरिकामा हामीले अब तरिकाहरू बनाएर खाने छ अनि आजको मेन टपिक भनेको आज खास मैले के गरेँ थाहा भएन लुगा धुँदा धुँदै सक्यो क्या सक्यो भने आउँछ यो बिग्रियो क्या वासिङ मेसिन चाहिँ अनै हुँदैन अरे के भएको हो यो पानी यस्तो भरिरहने क्या पानी जाने तरिकै जाने होइन के भएको जानिएन यदि कसैले जान्नु भएको छ भने कमेन्ट गरिदिनु होइन यो बिग्रियो हो कि नजाने हो कि यो खान चाहिँ सर्च गरेर पनि गरेको जति सक्ने गरेको तर भएन जति गर्दा पनि यसको विकल्प मसँग चाहिँ छैन होइन के भएको थाहा छैन केटाहरू यस्तो ध्वस्त पढिरहने पढेको यस्तै छ है त गाइस आजको भ्लग यहीँबाट सुरु भयो अब भोलिको कन्टिन्यू गरिन्छ यसैमा जोडेर भोलिको भ्लग हाल्छु अब अहिले सुतौँ मस्त व्यस्त रहनु होइन फेरि भोलि उठेर फेरि काम साम हाल्नुपर्छ है त गाइज ल के फलन है त गाइज ल गाइस हिजोको भ्लगपछि हिजोको चाहिँ बेलुकाको भिडियोपछि फेरि स्वागत गरिसकेँ मैले होप सबैजना आरामै हुनुहुन्छ होला म त एकदम बिन्दास है अलिअलि रुवा लाग्छ रुवालाई खाजे भन्छ जापानिजमा अर्को जरोलाई नेतु समथिङ त्यस्तै के भन्छ ठ्याक्कै याद भएन मलाई ल हामी चाहिँ आज पनि आज चाहिँ सन्डे आज चाहिँ हामी काम हान्न चाहिँ उता जाँदैछौँ त्यसको लागि अब एकीमा आइदियो उमेकीमा अब टिकट काट्न लाग्छ हामी है यो टिकट काटिसकेपछि अनि हामी जान्छौँ ल यस टिकट काटिसक्यो एउटा झऱ्यो भएन ए झरेर आइन्छ एउटा मात्रै दिएर चाहिँ नि झऱ्यो ल अब यहाँबाट जान्छौँ अब हामी एकी चढ्यो पछाडि अनि उता सासागुरी उभिएर सासागुरीबाट अनि भ्लग आउँछ है त गाइस ल के फलो है ल है त गाइस ल ट्रेन चाहिँ आउनलाई कराइराख उताबाट हो यो चाहिँ वान वे हो आइरहेछ उताबाट त्यहाँबाट आइरहेको ट्रेन चाहिँ यस्तो तरिकामा आइरहेको छ भने फर्कियो के हो जानिन्न ट्रेन चाहिँ आयो सब दोस्त पैसा हानेर आएको हो यहाँ सबै पैसा हानेर आएको है यो चाहिँ वान वे हो अब यता आउँछ अब फेरि यताबाट उता जान्छ यहाँ दुईवटा छैन यस्तो छ कति बिस्तारै आएको त कि यहाँ रोकिने भएर बिस्तारै आयो कि होला सायद ट्रेन आयो अब हामी यहाँ ट्रेन चढ्छौँ अहिले गाइज ल हामी यो ट्रेन कोरेर अर्को ट्रेनमा छिरिने ठाउँमा आइपुगिसक्यो अब यस्तो छ यो भिडियो पुरै पैसा कमाउन कुरेकाहरू भिडियो हो पैसा कति छाप्नु होइन हामीले त छाप्न पायो भने पाइएन हामी त पढ्न आएको मान्छे होइन त्यो हिसाबले पनि होला लाइन चाहिँ पुरै ट्रेन जान्न लाइन बसिरहेको ट्रेन जान्न लाइन बसिरहेको यस्तो मिठो लाइन बसिरहेको हामी नेपालीहरू भए भए लाइन छैन भनेर त दोस्त हुन्थ्यो यस्तो छ अब ट्रेन यताबाट आउँछ त्यसपछि हुन्छ यस्तो मिठो लाइन छ यो पुरै ट्रेन चाहिँ आइकन अब गइसक्यो अब यहाँबाट अर्को ट्रेन आउँछ हामी यताबाट जान्छौँ है त्यो ट्रेनमा त्यस्तो तरिकामा जान्छौँ है टाइम चाहिँ 27 जान्छ अहिले 24 भयो 23 भयो यहीँ हो र हामी यहीँबाट चढायो अस्ति हामी चाहिँ यता यो ठाउँ यो सासागुरी आइपुग्यो हामी सासागुरी चाहिँ आइसक्यौँ प्लेनको काका बसिरहनु के अरे प्लेनको हाल आउँछ ट्रेनको काका बसिरहनु चाहिँ हामी चाहिँ अब यसरी यो तरिकामा निस्किन्छ उकालो छ यो चाहिँ सगरमाथा चढाएदेखि त्यो हुँदो रहेछ के उकालो खाँच्चै त्यो चढ्नै पर्ने हुँदैन त्यो भाइ साथै
के लेखा यो पढ्न जानिन्न अङ्ग्रेजी भएर बरु जानिन्थ्यो यहीँबाट हो अस्ति हामी यहीँबाट गएको त्यो कुराहरूले हाल्लो गरेर यहीँबाट हामीलाई यताबाट हामी निस्किन्छ अब ल खै त गाइस म चाहिँ अब चाहिँ जेउजु भइसक्यो कहाँ हुँदैछ सिराउने यहाँ रहेछ है ल यस्तो जेउजु भइसक्यो अब चाहिँ त्यो कार्ड हाल्दा अब चाहिँ मलाई नि आइसक्यो नि त के गर्ने कसो गर्ने होला त्यही छ हामीलाई लिन अब गाडी आउँछ होला सायद त्यसपछि हामी गाडीमा सुट्ट उठ्छौँ फाइदा भएछ ल यता चाहिँ मामाको गाडी रहेछ मामा भनेको अब यहाँको नि पुलिसहरू चाहिँ यस्तो गुडिरहन्छ है यहाँ गुडेको गुडै गर्छ क्या पुलिसहरू चाहिँ यहाँ चाहिँ यस्तो मजा छ यहाँ चाहिँ यस्तो दामी ठाउँ छ यस्तो बबाल ठाउँ छ त्यो भाइ हिसाबले अब अरू चाहिँ खाजा किन्न गएको छु मैले त हिजो बेलुकै बबाल बनाएको छु रोटी सोटी तरकारी बनाएर लिएर आएको छु खान्छ आज काम हालिन्छ बेलुका 4-5 बजीसम्म काम हालिन्छ 2 बजीसम्म हो त 2 बजीसम्म काम हालिन्छ हाम्रो 24 घन्टा पुगेको थियो 28 घन्टा पुग्छ यता गएछ ल केही किनौँ भनेर आएको यहाँ छुन सक्ने रेट लागेन मलाई ल यार हेर्ने लोगो रहेछ है गुगल प्ले स्टोरको यस्तो यस्तो बबाल लोगो पनि रहेछ है अब यो लोगो मलाई काम छैन सर्टिफाई पनि रहेछ म चाहिँ लागेँ यहाँ किन सक्ने केही लागेन मैले घरैबाट गएको छु यसो अलिअलि किनौँ भनेको किनेन अब तरकारी अघि खाइयो रोटी पनि हिजो बनाएको टोक्न छैन रहन्छ चुइगम जस्तै हो पनि कहाँ केही थाहा पाइएन बाटोमा बसेर खानु पर्यो है ल फाइनल्ली गएछ हाम्रो काम सक्यो 1 बजे नै सक्यो रमित दाइ जस्तै भयो खाने ठाउँ कहीँ केही भेटिएन एमसम्म थिच्न पर्ने नजाने रहेछ जान्यो अनि काम सक्यो हाम्रो ठिक छ नि ठिक छ त 28 घण्टा कसरी पुग्छ भन्नुहुन्छ त अहिले कस्तो अचम्म लागिरहेको 28 घण्टा पुग्छ त तिमीहरूको पुग्दैन हाम्रो पुग्छ त 28 घण्टा तिम्रो कसरी पुग्छ मेरो कसरी पुग्दैन त 28 घण्टा तिम्रो कसरी पुग्छ 28 घण्टा मेरो 28 घण्टा पुग्छ हामीले चाहिँ काम सकेर पनि ट्रेन पनि आइसक्यो अब हामी चाहिँ यसरी जान्छौँ एकछिनमा जान्छौँ यस्तो छ है यस्तो चिसो किन्यो गर्मी छ आज चाहिँ किन हो गर्मी छ फेरि कोकोकोला ल ट्रेन चाहिँ आयो होइन अब चाहिँ हामी यसमा चढ्छौँ सिफ्ट हुनुपर्ने कन्डिसन छ हेर त यस्तो धोस्तो तरिकामा कुद्छन् मान्छेहरू यहाँ लिफ्ट पनि रहेछ है त्यहाँ त मौसम चाहिँ एकदम दामी छ गर्मी छ जाडो त भए तापनि तर गर्मी नै छ हामी अब जानुपर्ने चाहिँ कता छ जानु पऱ्यो ओ छिटो न ट्रेन यतै छ उठ्यो हिँड्न लागिसक्यो ट्रेन चाहिँ छुट्न लागिसक्यो त्यसै कारणले हामीले के गरिन्छ नल्ले आइसक्यो ट्रेन चढेर पनि ट्रेन यस्तो छ है ट्रेन चढेर पनि हामीले काम सकेर ठ्याक्कै हामी दर्शन म सधैँ काट्दैन त्यो कागज छ कि छ त्यो म यसैमा भेटेँ यहाँ चाहिँ हालेँ तर चेक गरेन त अनि उसै आयो नि हिँड्ने चाहिँ सक्यो आजको चाहिँ बस सबैले जसले हेरिदिनु भयो बाहिर जानु यस्तो मिठो छ भिडियो हेरिदिनु भयो त्यसको लागि आभारी छु हस् थ्याङ्क यू सो मच है त गाइज ल नेक्स्ट भिडियो आउँछ सब्सक्राइब गरौँ यताउता सबै छ है त गाइज ल अहिले ल बाबाई टेक केयर है त गाइज ल